नमस्कार प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। हामी विभिन्न चाडपर्वबाट सुशोभित भएका छौं र भर्खरै मात्रै दशैं तिहार सकिएको छ र छठको रौनक यति बेला छाइसकेको छ। खास गरिकन तराईका भेगहरूमा छठको विशेष यति बेला रमझम भएको छ। दीपावलीको दीप अझैसम्म पनि प्रज्वलित भइरहेको अवस्था छ। दर्शकवृन्द, यो सन्दर्भमा हामी यति बेला छठी माताको भजन कीर्तन लगायतका गीत संगीतबाट तराई गुन्जायमान भएको सुन्दथ्यौं भने पछिल्ला दिनहरूमा यो पहाड हुँदै हिमालसम्म पनि यसले विस्तार पाइसकेको छ। हुन त छठी माताको पर्वलाई भाइचाराको पर्व र समभावको पर्व, विजयको सुरुवातको पर्व भनेर भन्ने गरिन्छ। आज छठको दोस्रो दिन, आज घर घरमा खरना मनाइँदैछ। खरनाको अर्थ विशेष गरिकन चोखो शुद्ध भएर बस्ने र पूजाका लागि तयार हुने भन्ने खालको तयारी पनि गरिन्छ भने आज चन्द्रमा उदयसँगै त्यसको पूजा आराधनाका निमित्त भनेर दिनैभरि चोखो भएर सफामन शुद्ध वचनका साथ बस्ने एउटा परम्परा पनि रहिआएको छ। हामी यसै विषयमा हाम्रा संस्कृतविदहरूसँग कुराकानी गर्ने एउटा जमर्को पनि गरिरहेका छौं। छठ पर्व सुरु भएसँगै छठी माताको विभिन्न किसिमको महत्व र औचित्यमाथि पनि छलफल भइरहेको छ र छठी मातालाई खास गरिकन राजा प्रियतमको जीवनसँग जोडिएको छ। राजा प्रियतम निसन्तान थिए। उनले छठ माताको व्रत बसेपछि सन्तान प्राप्ति भएको एउटा इतिहास हामीमा आज छ भने अर्कोतर्फ पाण्डवहरूले जुवामा सर्वस्व हारिसकेपछि खास गरिकन उनकी पाण्डवहरूकी श्रीमती द्रौपदीले छठी माताको व्रत बसेपछि फेरि राजपाट प्राप्त भएको एउटा इतिहास पनि छँदैछ। त्यसैगरी अन्य कुराहरू पनि छन् जुन छठी मैयासँग र सूर्यदेवको आराधना गरेपछि प्राप्त हुने भन्ने एउटा किसिमको किंवदन्ती रहेको छ। हामी संस्कृतविद आनन्द गुप्तासँग यति बेला छठी माताको महिमा र यसको महत्वका विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौं। आनन्द गुप्ता सर, हजुर, यहाँलाई स्वागत छ प्राइम टाइम्स टेलिभिजनमा। हस्, धन्यवाद। हजुर, अब छठी माताको एउटा माहौल सुरु भइसकेको छ। यो हुँदै गर्दाखेरि छठ पर्व आएसँगै छठी माताका लागि भनेर व्रत उपासना गर्ने र व्रत उपासनासँगै एउटा चोखो निदो भएर बस्नुपर्ने लगायतका कुराहरू पनि रहिरहेका हुन्छन्। यो अवसरमा यो सबै कुराको एकातर्फ चोखो निदो हुनुपर्ने कुरा छ। संस्कृतका हिसाबले चाहिँ एउटा संस्कृतिको रूपमा चाहिँ छठ पर्वलाई कसरी मनाइन्छ, यसको महिमा के हो, हामीलाई सविस्तार गरिदिनुहोस् न। छठ पर्वको महिमा भनेको एकदम ठुलो छ र यसलाई धेरै पुरानो पर्व, यसो लिटरेचरलाई मान्यो भने संसारको पहिलो पर्व पनि भन्न मिल्छ यसलाई। किनभने कि यो लोक पर्व हो। यो हामीले मानव सभ्यताको विकास भइसकेपछि सुरु आएको चलिआएको पर्व हो र यो चाहिँ तपाईको ऋग्वेदमा यसको उल्लेख पाइन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा र संसारको पहिलो ग्रन्थ नै ऋग्वेदलाई मानिएको छ। यसको हिस्टोरिकल फ्याक्टमा गयो भने हामीले सतयुग कालमा पुलसत्य मुनि र सत्यवर्ती भीष्मको वार्तालापमा यसमा उहाँहरू यो पर्वको चर्चा पाइन्छ। भन्नेपछि त सतयुग कालभन्दा पनि पहिलेदेखि नै मनाइएको पाइन्छ। त्रेता युगमा हेर्नुभयो भने राम र सीताको जब वनवासबाट आउनुभयो उहाँहरू, अनि त्यो सूर्य पूजा गरेर छठको व्रत गर्नुभएको इतिहास पाइन्छ। सबभन्दा इम्पोर्टेन्ट फ्याक्ट के छ भने द्वापर कालमा नेपालमै सुरु भएको पनि फ्याक्ट छ। द्वापर कालमा राजा विराटको घरमा गुप्तवास बसेको बेलामा द्रौपदीले पाण्डवहरूको विजय होस् भनेर यही विराटनगरमा गर्नुभएको पनि इतिहास छ। र त्यही कालमा तपाईको सूर्यपुत्र दानवीर कर्ण हुनुहुन्थ्यो, सूर्यको पुत्र हुनुहुन्थ्यो, उहाँले पनि गरेको इतिहास छ। हजुर, त्यस्तै तपाईको यो विभिन्न ग्रन्थहरूमा तपाईको स्कन्द पुराणमा एकदम राम्रो चर्चा छ कि कुनै पनि जात, धर्म, लिङ्गको मान्छे, उमेरको मान्छे यो व्रतको अधिकारी हुन्, सबैले गर्न पाउँछन् भनेर इतिहास छ। सूर्य पुराणमा पनि यसको राम्रो चर्चा छ। तपाईको सती अनसुयाले गरेको अखण्ड सौभाग्यवती र पतिको प्रेम पाइराखौँ भनेर गरेको इतिहास छ। तपाईको सूर्य उपनिषदमा पनि सूर्यलाई ब्रह्मा, विष्णु र महेशको शक्तिको रूपमा चर्चा गरिएको छ। अथर्ववेदमा पनि यसको सूर्यलाई औषधिकारको रूपमा चर्चा गरिएको छ। भनेपछि यसको तपाईको 7औं शताब्दीमा बाणभट्ट भन्ने एकजना कवि हुनुहुन्थ्यो राजा हर्षवर्धनको दरबारमा। उहाँको सालो भनेको मयूर भट्ट र उहाँलाई कुष्ठ रोग लागिसकेपछि
यो छठ व्रत गरिसकेपछि कुष्ठरोग निको भयो र उहाँ निको भइसकेपछि यसको प्रचार प्रसार गरेको र त्यसपछि उहाँले एउटा किताब पनि लेख्नु भएको छ सूर्य सप्तकम भनेर। भनेपछि यसको हिस्टोरिकल फ्याक्ट धेरै छ लिटरेचरमा, तर यसलाई अलि राम्ररी विस्तारमा हेर्दाखेरि यो वास्तवमा एउटा वैज्ञानिक विधि हो। यो सूर्यबाट डाइरेक्ट इनर्जी शक्ति प्राप्त गर्ने एउटा विधि हो, जसलाई हामी के भन्छौँ भने यो शाब्दिक अर्थबाट पनि हामी बुझ्न सक्छौँ। यसको शाब्दिक अर्थ भनेको छठ भनेको छ र हठ योग। हठ योग जुन छ जसको प्रादुर्भाव आदि गुरु शिवले यो सिकाउनु भयो र सबभन्दा बढी यसको प्रचार प्रसार गुरु गोरखनाथले, जुन गोरखनाथ गोर्खा दरबारमा को हाम्रो राज परिवारको कुल पुरोहित पनि हुनुहुन्थ्यो, उहाँ कुल देवता पनि हुनुहुन्छ र उहाँको आशीर्वादबाट नै नेपाल यो विस्तार भएको, गोर्खा विस्तार भएर नेपाल बनेको भने पनि हामी हिस्टोरिकल फ्याक्ट छ। र हठ योग भनेको उहाँले गुरु गोरखनाथले नै हठ योगको प्रचार प्रसार गर्नुभएको र यो हठ योग जस्तै 6वटा अवस्थामा गर्ने हठ योग जस्तै एउटा योग हो जसको माध्यमबाट हामी सूर्यको शक्ति डाइरेक्ट प्राप्त गर्छौं र त्यो 6वटा अवस्थामा गर्छौं। त्यो 6वटा अवस्था के हो भने वैज्ञानिक रूपमा हेर्दाखेरि यो पहिलो अवस्थामा हामी के गर्छौं भने उपवास बस्छौं, सरसफाई गर्छौं र अनुशासित हुन्छौं। भनेपछि शारीरिक र मानसिक अनुशासित हुन्छौं, जसले गर्दा हाम्रो शरीरलाई डिटक्सिफिकेसन निर्विषीकरण गर्न मद्दत गर्छ र यो जुन व्रतालुको शरीर जुन हुन्छ, त्यो कस्मिक सौर शक्ति जुन हुन्छ, त्यो प्राप्त गर्ने अवस्था हुन्छ। दोस्रो अवस्थामा हामी जब व्रत बसेर छठ व्रत गर्ने बेलामा हामी पानीमा नेभल डिप गर्छौं, आधी पानीमा डुबाउँछौं, जसले गर्दाखेरि हाम्रो प्राप्त शक्ति जुन छ त्यो चाहिँ तल नगएर माथि दिमागतिर आओस्। र जब हामी पानीमा बसेर सूर्य उपासना गर्नुको कारण चाहिँ शरीरको माथिल्लो भागमा सूर्यको प्रकाश परोस् भन्ने हो। त्यो कस्मिक सौर शक्ति जुन प्राप्त हुन्छ हामीलाई, त्यो प्राप्त शक्ति तलबाट गएर यो खेर नजाओस्, फेरि के जान्छ भने माथि नै जाओस् भनेर पानीमा बस्नुको कारण हो। र अर्को पनि यसको कारण के छ भने हामीले डाइरेक्ट त्यो सन रे जुन हुन्छ त्यो डाइरेक्ट लिन पाउँदैन, त्यति इफेक्टिभ हुँदैन। त्यो रिफ्लेक्टेड रे जुन हुन्छ त्यो जब छाला र आँखाको रेटिना हुन्छ त्यसको माध्यमबाट हाम्रो शरीरमा जान्छ। अनि त्यो के हुन्छ भने तेस्रो अवस्थामा त्यही छाला र रिफ्लेक्टेड लाइट जुन छ छाला र आँखाको माध्यमबाट हाम्रो शरीरमा छिर्छ, प्रवेश गर्छ। चौथो अवस्था भनेको हाम्रो रेटिनासँग कनेक्टेड 3वटा ग्ल्यान्ड हुन्छ। एउटा पिट्युटरी ग्ल्यान्ड, दोस्रो हाइपोथालेमस ग्ल्यान्ड, तेस्रो पिनियल ग्ल्यान्ड। यो 3वटा ग्रन्थि जुन हुन्छ त्यो 3वटा ग्रन्थि एकसँगै जोडेको हुन्छ। योगको भाषामा हामी यसलाई त्रिवेणी पनि भन्छौँ। त्यो चार्ज भइहाल्छ। जब यो कस्मिक सौर शक्ति प्राप्त हुन्छ त्यो चाहिँ चार्ज हुन्छ र चार्ज भइसकेपछि हाम्रो बडीमा न्युरोन र स्पाइन हुन्छ। न्युरोन र स्पाइनको माध्यमबाट प्रत्येक सेलसम्म त्यो इनर्जी जान्छ। त्यो इनर्जी गइसकेपछि हाम्रो जो निष्क्रिय भइसकेको हुन्छ सेल, तन्तुहरू जुन हुन्छ, टिस्युहरू, त्यो चाहिँ के हुन्छ, सक्रिय हुन्छ। योगको भाषामा म यति बेला अलिकति थोरै रोक्न चाहे यहाँलाई। मेरो जिज्ञासा अर्को के भइदियो भने आनन्द सर, यसका लागि सूर्य र जलबाट रिफ्लेक्सनबाट हामीले प्राप्त गर्ने किरण लिनका लागि छठ माताकै व्रत बस्नुपर्ने, छठीको दिन नै पर्खनुपर्ने भन्ने खालको चाहिँ यसको चाहिँ आधार के हुन सक्छ? यो त जहिले पनि जलबाट बसेर जहिले पनि सूर्य भगवानको उपासना गर्न सक्ने अवस्था रहन सक्दैन? हजुर आधार छ। अरू समयको जुन सूर्यको किरण जुन छ, सूर्यको वेभलेन्थ, यसको मेन काम हो वेभलेन्थको। वेभलेन्थ के हुन्छ भने अल्ट्राभायोलेटले, एउटा त इभिनिङ र मर्निङ बस्नुको कारण अल्ट्राभायोलेट रेको लेभल कम हुन्छ त्यो बेलामा। अर्को दिन भनेको अरू दिनमा पनि छठ विज्ञान प्रोसेस गर्न सक्छौँ हामी, अरू दिनमा पनि गर्न सक्छौँ। यस्तो छैन कि अरू दिनमा गर्न सक्दैनौँ। यो प्रोसेसको रूपमा जुन पुरानो ऋषिमुनिहरूले यो प्रक्रिया गर्नुहुन्थ्यो, जल अर्पण गर्नुहुन्थ्यो र तपस्या गर्नुहुन्थ्यो, तर यही दिनमा विशेष सांस्कृतिक रूपमा विकास भएको छ र यो दिनमा एउटा ज्योतिषीय अर्को त्यो कारण पनि छ। त्यो दिनमा सनको लेभल यो रे जुन हुन्छ त्यो प्राप्त गर्ने अवस्था बढी हुन्छ। र अर्को पनि यसको साइन्टिफिक कारण के छ भने हामी समय जुन हुन्छ, जो जब हामी आउँछौँ, यो जस्तै वर्षायामपछि जाडो सुरु भइरहेको अवस्था हुन्छ, त्यो समयमा हामी जब यो सूर्यको किरण जब पर्छ
हाम्रो अथवा त्यसमा भएको प्रसादहरू जुन हामी ग्रहण गर्छौँ त्यो ग्रहण गरिसकेपछि हाम्रो विभिन्न रोगहरू जुन हुन्छ जस्तै चिसोले हुने रोगहरू, जस्तै यसमा हामीले आयुर्वेदमा चर्चा गरिएको वात, कफ र पित्त, यसलाई निको गर्ने प्रसादहरू जस्तो अदुवा, सुथनी, यसमा प्रयोग गर्ने सक्खर जुन हामी प्रसादको रूपमा लिन्छौँ त्यो पनि एउटा औषधिकारको रूपमा काम गर्छ, हजुर। औषधिको रूपमा अब काम आज गर्ने हुन्छ। खरना मनाइँदैछ, खरनाको महत्त्व हजुर। के छ यसको छोटकरीमा हामीलाई जानकारी गराइदिनुहोस् न। आज खरनाको विशेष महत्त्व खरना भनेको रहेको छ। सबभन्दा यसमा मैले वैज्ञानिक कुरा गर्न खोजेँ। वैज्ञानिक कुरा के रहेछ भने खरना भनेको हामी यो हठ युगमा पनि हठलाई पनि अलि राम्ररी वैज्ञानिक विश्लेषण गर्दाखेरि ह र ठलाई अलि सन्धि विच्छेद गरेर ह भनेको सूर्य हो, ठ भनेको चन्द्रमा, र यो दुईटैको ब्यालेन्सबाट नै हाम्रो जीवन चलेको छ भने हामी बुझ्छौँ। सूर्यको लागि शक्तिको प्रमुख स्रोत मानिएको छ, जुनबाट नै सबै शक्तिको उपासना, सबै शक्ति डिराइभ भएको हुन्छ। जति पनि हामी प्रत्यक्ष अप्रत्यक्ष शक्ति छ हामी वरिपरि त्यो सबै सूर्यबाट नै भएको छ। हावा, पानी, जल, वर्षा जति पनि सूर्यको कारणले हुन्छ। र चन्द्रमा भनेको चन्द्रमाको एउटा गति हुन्छ। चन्द्रमाको गति हुन्छ 28 दिनमा उसले के गर्छ भने मुभ गर्छ हाम्रो पृथ्वीलाई, र त्यही गतिको साइकलमा हाम्रो महिलाहरूको त्यो जुन हाम्रो जन्मसँग जोडिएको कुराहरू यो आयुर्वेदमा र अर्को यौगिक साइन्समा चर्चा गरिएको छ। र हामी खरनाको दिनमा पुरै दिन व्रत बसेर बेलुका पख साठीको चामल पनि कस्तो हुन्छ भने त्यो चाहिँ बाहिर आएको हुँदैन, त्यसलाई किराले पनि खाएको हुँदैन, छोएको हुँदैन, एकदम चोखो हुन्छ, त्यो भित्रै फलेको हुन्छ त्यो चामल। त्यो चामलको हामी के गर्छौँ भने खिर बनाउँछौँ र त्यसको प्रसाद ग्रहण गर्छौँ, र त्यो प्रसाद भनेको चन्द्रमालाई चढाउँछौँ। आज चन्द्रमाको पूजा हुन्छ, चन्द्रमाको पनि आज पूजा हुन्छ। हामी बेलुका चन्द्रमालाई पूजा गरेर त्यो गर्छौँ। त्यही भएर आज खरनाको दिनमा चन्द्रमालाई पूजा गर्छौँ र भोलि चाहिँ हामी के गर्छौँ भने दिनभरि व्रत बसेर, अनि दिनभरि व्रत बसिसकेपछि बेलुका अस्ताउँदो सूर्यलाई हामी अर्घ दिन्छौँ। यसको पनि सामाजिक महत्त्व छ। अस्ताउँदो सूर्यलाई एउटा वैज्ञानिक महत्त्व त मैले भने अल्ट्राभायोलेट रेको लेभल कम हुन्छ त्यो समयमा, बिहान र बेलुकाको सूर्यको किरणमा। अर्को चाहिँ यसको सामाजिक महत्त्व भनेको हामी पहिला हाम्रो समाजमा पूर्वीय दर्शनमा के हुन्छ भने हामी जति उदाउँदो सूर्यलाई भनेको नयाँ पिँढीलाई जति सम्मान गर्छौँ त्यो भन्दा पहिला हामी आफ्नो बुढापाकालाई, पहिलो पिँढीलाई हामी बढी सम्मान गर्छौँ, पहिला उहाँहरूको पूजा गर्छौँ। यसको एउटा सामाजिक मान्यता छ। यो सद्भावको पर्व पनि मानिएको छ। यसपालि अब धेरै समय भइसक्यो, तराई पहाड हिमाल हुँदै यो नेपालैभरि छठ पर्वलाई मनाउने खालको एउटा तयारी पनि भइसकेको छ। अब छठी मातालाई अलिकति कडा देवीको रूपमा पनि प्रस्तुत गरिएको हुन्छ। चोखो निदो भएन भने पाप लाग्छ भन्छन् हाम्रो हिन्दू धर्ममा। पाप भन्ने कुरा क्षमा याचना गरिसके पछाडि अलिकति सानोतिनो गल्ती भयो भने पनि खासै फरक पर्दैन भन्ने हुन्छ। तर छठी माताको प्रसङ्गमा कुरा गर्ने हो भने यो अलिक कडाका साथमा चाहिँ अनुशासन पालना गर्नुपर्ने हुन्छ। हामीलाई छोटो यसको विषयमा जानकारी गराइदिनुहोस् न। यहाँ चाहिँ क्षमा याचना भन्ने हुँदैन? यसमा क्षमा याचना भन्दा पनि यसमा पहिला हामीले एउटा त मैले कुरा के गरे भने यो अलि तान्त्रिक विधिसँग पनि जोडिएको कुराहरू, तान्त्रिक विधि, र त्यसमा क्षमाको कुरा आउँदैन। तन्त्रमा अलिकति पनि गडबड भयो भने त्यसको हामी नकारात्मक असर हाम्रो शरीरमाथि हामीमाथि पर्छ नि। त्यो तान्त्रिक विधि, त्यो हामी यो विधि जुन गर्छौँ त्यहाँ शीर्षोक्ता बनाउने त्यसको पनि एउटा साइन्स हुन्छ। त्यो साइन्सबाट बनाएको हुन्छ। त्यो मन्दिर जस्तै बनाएको हुन्छ, खुड्किला, त्यो पिरामिड सेपको बनाएको हुन्छ, त्यसको आफ्नो प्रक्रियाहरू छ। हजुर, भनेपछि छठी माताको व्रत भनेको कठोर व्रत नै हो। यसलाई पालना गर्नुपर्छ सही तरिकाबाट र उपासना चाहिँ गरे अनुसारको फल प्राप्त हुन्छ भन्ने चाहिँ छठी माताको व्रतको प्रभाव रहने भयो। यो यसको प्रत्यक्ष प्रमाण म आफै छु, म आफै व्रतालु पनि हो। छठी माताको पावन अवसरमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना, सबैको मनोकामना पूरा होस्। हामीलाई दिनुभएको समयप्रति आभार व्यक्त गर्दछौँ। धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो आनन्द गुप्ता, मैथिली संस्कृतविद हुनुहुन्थ्यो। हामीलाई इतिहासमा के कसरी चाहिँ छठ पर्वलाई मनाइन्थ्यो, के कस्तो किसिमका किंवदन्तीहरू रहेका छन् भन्ने सन्दर्भ लगायतका विषयमा हामीलाई जानकारी गराउनु भयो। छठ पर्वको यति बेला देशैभरि एउटा किसिमको गुन्जायमान अवस्था सुरु भइसकेको छ। गीत सङ्गीत बजिसकेपछि तराईका भेगहरूमा निकै रमाइलो हुने एउटा खालको अवस्था पनि सृजना हुन्छ। तिहारपछि लगतै छठे पर्वको कुरा
आउने गर्दछ। हामी हाम्रा संवाददाताहरूसँग पनि जोडिन्छौँ, खास गरिकन तराई भेगमा छठ माताको रौनक सुरु भएसँगै कोरोना भाइरस संक्रमणको यो अवस्थामा के कसरी चाहिँ व्यवस्थापन गरिएको छ, कसरी छठी माताको पूजा आराधनाका लागि तयारी गरिएको छ, घाटहरू कसरी सजाइएको छ लगायतका विषयमा केन्द्रित रहनेछौँ। अब हामी मनोज माझीसँग कुराकानी गर्दैछौँ। सप्तरीबाट हुनुहुन्छ हाम्रा सहकर्मी मनोजजी। हजुर, अब सप्तरीका घाटहरू पनि सजाउने तयारी गर्ने लगायतको कुराहरू सुरु हुने बेला भइसक्यो। भोलि सजिया छँदैछ होइन, तथापि आज खरना छ। यो सबै फेरिमा हामीसँग कोरोना भाइरस संक्रमणको सन्तास पनि छ। कसरी तयारी भएको छ, के गरी मनाउने तयारी गरिरहनु भएको छ स्थानीय तहमा, हामीलाई जानकारी गराउनुहोस् न। दृष्टिजी, खास गरेर यो कोरोना कहरका बीच पनि जिल्लामा छठ पर्व धुमधामका साथ मनाउन मधेसवासीहरू उत्साहपूर्वक जुटेको अवस्था देखिएको छ र बिहिबार आज पनि घाटहरूको सरसफाइ गर्ने, साजसज्जा गर्ने र छठ पर्वको लागि किनमेल गर्नेहरूको बजारमा घुइँचो देखिएको अवस्था छ दृष्टिजी। र विशेष गरी स्थानीय प्रशासनले हाल कोरोनाको जोखिम कायमै रहेकाले सुरक्षा सतर्कता अपनाउँदै घरमै छठ पर्व मनाउन आग्रह गरेको अवस्था पनि छ। यद्यपि त्यो प्रशासनको त्यो आग्रहलाई पूर्ण रूपमा व्यवस्था गरिएको छ र सप्तरी जिल्लामा छठ पर्वका लागि विभिन्न जलाशयमा राजीराज स्थित भगवती पोखरी, कल्टी पोखरी, तुरन्ती पोखरी लगायत यो सप्तकोशी नदी किनारमा समेत भव्य रूपमा चाहिँ उत्साहका साथ श्रद्धालुहरू, व्रतालुहरू जुटेर अहिले घाटहरूलाई, पूजा घाटलाई दुलीजै सिँगार्ने कामहरू युद्ध स्तरमा भइरहेको अवस्था छ दृष्टि। अब कोरोना भाइरस संक्रमणको डर हुँदा हुँदै पनि यसरी तामझामका साथ छठी माताको पूजा आराधनाको लागि तयारी गरिरहँदाखेरि संक्रमणले खासै प्रभाव पारेको जस्तो छैन, जस्तो हामीले बुझ्यौँ यहाँको कुरा सुन्दाखेरि। यसतर्फ किन ध्यान दिएको छैन, स्थानीय तहले के भनिरहेको छ? खास गरेर दृष्टि यसमा एउटा धर्मसँग र आस्थासँग जोडिएको कुरा पनि छ र विशेष गरी मैले अधिकांश अहिले छठ घाटहरूमा अवलोकन गर्ने क्रममा जिज्ञासा राख्दाखेरि अधिकांश व्रतालुहरूले, भक्तजनहरूले चाहिँ कोरोनाको महामारी कायमै रहेका बेला विभिन्न राजनैतिक दलहरूको कार्यक्रमहरू, सभा सम्मेलनहरू खुलेआम भइरहेको छ। त्यस्तै सरकारी कार्यालयहरू पनि खुलिएर भिडभाड, अत्याधिक भिडभाड हुने मालपोत कार्यालय, बैङ्कहरू खुलिरहेको छ र यस्तो अवस्थामा चाहिँ त्यहाँ कोरोना नफैलिने, त्यहाँ भिडभाड हुँदाखेरि र यसरी हामीले एउटा धार्मिक महोत्सव मनाउँदा, छठ पर्व वर्षमा एकपल्ट आउने छठ पर्वलाई मनाउँदा कसरी कोरोना फैलिन्छ भन्ने कुराहरू पनि तर्क वितर्क गर्दै उनीहरू चाहिँ कुनै पनि हालतमा यसपल्ट जुन प्रशासनले, स्थानीय प्रशासनले आग्रह गरेको छ घरमै छठ पर्व मनाउनु होला भन्ने कुरा हामी स्वीकार गर्दैनौँ र घाटमै चाहिँ आफू सुरक्षा सतर्कता अपनाउँदै छठ पर्व मनाउँछु भन्ने आह्वानमा छन् र प्रशासनले पनि यसलाई कडाइका साथ नगरेर अलिक खुकुलो बनाएको अवस्था छ र अहिलेको अवस्था जुन छ, आज खरनाको दिन हो र अधिकांश व्रतालुहरू घर घरमै नुहाई खुवाई र साँझको तयारीमा छन्। यो खरना विधि अन्तर्गत 60 जातको धानको चामल, त्यस्तै गाईको दुध र सक्खर सम्मिश्रण गरी खिर लगायतका अन्य मिष्टान भोजनहरू बनाउने क्रममा व्रतालुहरू देखेको अवस्था छ दृष्टि। हस्, धेरै धेरै धन्यवाद मनोजजी। तराईवासीहरू सम्पूर्णमा फेरि पनि छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। हामी छठ पर्वको एउटा पावन अवसरमा छौँ। छठी मातालाई शुद्ध मनले, पवित्र वचनले चाहिँ कुनै पनि कुरा माग्यो भनेदेखि पुरा गरिदिनुहुन्छ भन्ने आम विश्वास रहेको छ र यसै अनुरूप आफ्ना कमीहरूलाई माताको चरणमा पुरा गरिदिनु होला भनेर भाकल गर्ने एउटा किसिमको परम्परा पनि रहिआएको छ। चन्द्रोदय भएपछि, खास गरिकन आजको कुरा गर्ने हो भने, व्रतालुले निराहार व्रत बस्ने, साँझको समयमा चन्द्रोदय भइसकेपछि आँगनमा गाईको गोबरले लिपोत गर्ने र चामलको झोलबाट सुशोभित चित्र बनाउने र षष्ठी माताको पूजा आराधना गर्ने, त्यसपछि प्रसाद ग्रहण गर्ने आज गरिन्छ भनेदेखि खरनालाई पाप क्षयको एउटा
अवधारणाको रूपमा पनि लिने गरेको पाइन्छ। आज शुद्ध मनले पवित्र तरिकाले चाहिँ आजको खरना पुरा गर्यो भनेदेखि चाहिँ कम्तीमा एक किसिमले यो क्षय यो भयबाट चाहिँ मुक्ति पाइने र जुन पनि आफूले चिताएको कुरा छ त्यो पुरा हुने सङ्केततर्फ उन्मुख हुन्छ भन्ने खालको मान्यता पनि रहेको छ। अब हामी रौतहटतर्फ लाग्दछौँ। सन्तोष काफ्ले हुनुहुन्छ हाम्रा सहकर्मी। सन्तोषजी। हजुर दृष्टि। हजुर, अब छठ पर्वको सुरुवात भइसकेको छ। छठ बागमती नदी लगायत त्यहाँ चाँदी लगायतका नदीहरूमा चाहिँ तामझामका साथ अघिल्ला वर्षहरूमा छठ माताको व्रत बसिन्थ्यो, त्यहाँ गएर सजियाका लागि तयारी गरिन्थ्यो। यसपालि त्यहाँको रौनक कस्तो छ हामीलाई जानकारी गराउनुहोस्। पक्कै पनि गत वर्षको तुलनामा यसपालि जुन कोरोना महामारीको कारणले गर्दाखेरि र यहाँ स्थानीय प्रशासनले पनि जुन मङ्सिर 11 गतेसम्मलाई जुन निषेधाज्ञा जारी गरेको छ त्यसको कारणले गर्दा पनि गत वर्ष जस्तो जुन चहल पहल एउटा छठ पर्वको रौनक देखिन्थ्यो त्यस्तो किसिमको रौनक अहिलेका यहाँका नदी तथा पोखरी तलाउहरूमा त्यति विधि देखिएको छैन। एउटा सामान्य रूपले मात्रै छठ पर्वलाई एउटा भगवानप्रति आस्था राखेर मानिसहरूले मनाउने क्रम चाहिँ गरेका छन्। जुन त्यो रौनक जुन किसिमको एउटा छठको उमङ्ग जुन एउटा तराईवासीकै एउटा प्रतिनिधित्वमूलक एउटा छठ पर्व चाहिँ जुन थियो त्यो किसिमको अहिले त्यो छठ पर्वको उमङ्ग चाहिँ अहिले देखिएको छैन दृष्टिजी। हजुर, अब यो पर्व मनाइरहनका लागि तयार भएको एउटा परिपाटी त यहाँले देख्न सक्नुहुन्छ होला। मनाउँदै नमनाएको अवस्था छैन, तथापि कोरोना भाइरस संक्रमणको बेलामा सावधानी अपनाउनु पर्ने लगायतका कुराहरूमा चाहिँ मान्छेहरू चनाखो भएको पाइन्छ। एकदम पक्कै पनि कोरोना भाइरसप्रति अलिक चनाखो र सतर्कता मान्छेहरूले अपनाएका छन्। त्यही पनि एउटा चाड मनाउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति जुन भर्खरै दसैँ सम्पन्न भयो, त्यसपछि तिहार, त्यसपछि अहिले तराईको विशेष पर्व मानिने छठ पर्व, यो चाहिँ अब रोग भन्दा पनि एउटा भगवानप्रतिको आस्था र विश्वासको एउटा केन्द्र भएको कारणले गर्दाखेरि जुन भाइरस चाहिँ परास्त होस्, यो सिङ्गो पृथ्वीबाट नै एउटा भाइरसको कोरोना भाइरसको अन्त्य होस् भन्ने एउटा कामना सहित श्रद्धालु भक्तजनहरूले छठ पर्व त्यसरी पनि मनाएको देखिएको छ। हजुर, अब यो पर्वलाई लिएर खास गरिकन तराई भेगमा निकै ठुलो हर्षोल्लासका साथ सजिया गर्ने, रातभरि जागरण बस्ने, त्यहाँ भजन कीर्तन गर्ने लगायतका क्रियाकलापहरू हुन्थ्यो। अब भोलि चाहिँ सजिया घाटमा यो सबै क्रियाकलापहरू कति मात्रामा हुन्छन् अथवा न्यून मात्रामा रहन्छ, के छ? एउटा प्रतिनिधिमूलक मात्र रहनेछ। जुन हामीले जस्तो देखेको छौँ, जति पनि यहाँका नदी तलाउहरू जुन छठ घाटहरू सिँगार पटार गरेर जुन किसिमको बनाइएको छ त्यसमा चाहिँ पहिला जस्तो धेरैभन्दा धेरै जुन श्रद्धालु भक्तहरू आउने स्थिति छैन। सीमित मात्राका व्यक्तिहरूले चाहिँ त्यहाँनिर आएर चाहिँ भनौँ न अस्ताउँदो सूर्यलाई अर्घ दिने त्यो किसिमको कार्यक्रम रहेको छ। तर पहिला जतिको जुन छठ मनाउने र त्यस पर्व हेर्न जाने मान्छेहरूको पनि उल्लेख्य मात्रामा सङ्ख्यामा हुन्थ्यो। अनि यहाँ विशेष रौतहटको यो चन्द्रनिगापुरमा रहेको चाँदी नदीमा चाहिँ ठुलो किसिमको एक किसिमको मेलै जतिको हुन्थ्यो। जुन त्यहाँ चाहिँ ट्राफिक जाम थियो, हाइवे पूर्व पश्चिम राजमार्गैलाई पुलिसलाई पनि गाह्रो पर्थ्यो त्यहाँनिर गाडी पास गराउनलाई। त्यति किसिमको भिडभाड हुने ठाउँ अहिले चाहिँ त्यो चकमन्न एउटा शून्यको स्थिति छ। जुन छठ घाटमा मात्रै पूजा गर्ने भक्तजनहरूको जुन त्यहाँ उपस्थिति रहेको छ उनीहरूले त्यहाँनिर पूजा गर्न सक्ने वातावरण किसिमको बनाइएको छ र अन्य कुनै पनि किसिमको त्यहाँ गतिविधि क्रियाकलापहरू गर्न पाइने अवस्था रहेको छैन। हस्, जानकारीका लागि धन्यवाद सन्तोषजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सन्तोष काफ्ले। हामीलाई यति बेला चन्द्रनिगापुर रौतहटबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ खास गरिकन अघिल्ला वर्षहरूमा जस्तो तामझामका साथ छठी माताको पूजा आराधना गर्ने माहौल नभए पनि आफ्ना भाकल अनुसार व्यवस्थित ढङ्गबाट चाहिँ छठी मातालाई पूजा आराधना गर्ने, उपासना गर्ने र साँझको अर्घ्यसँगै बिहानको अर्घ्यमा सामेल हुने लगायतका विषयमा हामीलाई जानकारी गराउनु भएको छ। आजको प्राइम इस्यु यति नै। हेर्दै रहनुहोला प्राइम टाइम टेलिभिजन। नमस्कार।